अस्ति धेरैजना केटाहरूले बोर्डे प्लट चाहिँ प्लट गर्ने सिकाइदिनु पर्यो, यो अलिकति बुझिएन भन्ने यस्तो कुरा गरेको हुनाले मैले एउटा यो पावर पोइन्टको स्लाइड्सहरू बनाएको छु बोर्डे प्लटको है। अब फिजिकली डेस्कमै बसेर कोरेर देखाउन चाहिँ अब यहाँ मिल्दैन होइन, किनभने अब यो अनलाइन भयो। अब फेरि त्यो बोर्डे प्लट चाहिँ मैले व्हाइट बोर्डमा पनि लेखेर देखाउन सक्दिनँ, किनभने अब त्यहाँ उनै हुँदैन होइन। अब बोर्डे प्लट कसरी देखाउने भन्ने कुरा आयो, आफैले कोर्दा त्यति एकुरेसी आउँदैन। अब कलेजमा भइदिएको भए चाहिँ त्यो फिजिकली चाहिँ अब इन्डिभिजुअली प्रत्येकको डेस्कमा गएर चार्ट किन्न लाए, त्यो के अरे बोर्डे प्लटको त्यो पेपर ग्राफ पेपर किन्न लाएर गर्न मिल्थ्यो है। त्यो नमिलेको हुनाले मैले चाहिँ सक्दो एनिमेसन हालेर ट्राई गरेको छु है। यति गरेपछि चाहिँ बुझ्नुपर्ने हो, यति गरेपछि चाहिँ अब भन्दा अलङ्कार बुझ्ने भन्छ नि, यति बुझाएपछि चाहिँ क्लियरली बुझ्नुपर्ने जस्तो मलाई लाग्छ है। अब हेरौँ तिमीहरूले कति बुझ्छौ। सबभन्दा पहिला त अब सेमी लक ग्राफ पेपर किन्न पर्यो है। ग्राफ पेपर चाहिँ अब बजारमा पाइन्छ, कलेजमा पनि किन्न पाइन्छ होइन। अब त्यो अलिकति फरक देखिन सकिन्छ, तर तिमीले यहाँ देख्छौ एकातिर एक्स एक्सिसमा चाहिँ यो सेमी लोगारिथमिक स्केल छ है। अब यहाँनिर के छ भन्दा स्केल सेम छैन, यहाँनिर एउटा छ भने यहाँबाट यहाँ यो दुईटाको डिस्टेन्स कम हुँदै गएको छ कि। यहाँ तिमीले देख्छौ यो र सेकेन्ड लाइनको बिचमा ग्याप कम हुँदै गएको छ कि यसरी है, किनभने यो सेमी लोगारिथमिक एकतिर चाहिँ लोगारिथमिक छ, एकतिर चाहिँ सिम्पल छ कि। यहाँनिर तिमीले देख्छौ यो घट्दै गएको छ कि है, यसरी घट्दै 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 गएको छ है। भनेपछि अब यो 0 पोइन्ट यो फर्स्ट लाइन चाहिँ 0.1 हो भने 0 भन्ने चाहिँ हुँदैन, किनभने लग 0 भनेको त इन्फाइनाइट हुने भयो होइन। त्यो भएकोले गर्दा लग 0 भन्ने चाहिँ हुँदैन। त्यो भएकोले गर्दा यसलाई 0.1 मान्यो भने वा 10 टु द पावर -1 मान्यो भने सेकेन्ड लाइन चाहिँ 2 हुन्छ, 0.2 हुन्छ। यो थर्ड लाइन चाहिँ 0.3 हुन्छ है। त्यस्तै फोर्थ लाइन चाहिँ 0.4 हुने भयो, यो 0.5 हुने भयो, 0.6 हुने भयो, 0.7 हुने भयो, 0.8 आउँछ, त्यसपछि 0.9 आउँछ है। त्यसपछि यो कालो बाक्लो धर्काए दिस इज 10 भनेको 1 हुने भयो, 10 टु द पावर 0 1। अब कसरी मान्ने यसलाई? 10 टु द पावर फर्स्टलाई 10 टु द पावर -1 मान्यो भने यो 10 टु द पावर 0 हुने भयो भने द्याट इज 1 होइन। होइन यसलाई मैले 10 टु द पावर 0 1 मान्छु भन्यो भने यो 10 टु द पावर 2 हुने भयो, अर्थात् यो 100 हुने भयो। भनेपछि यो कालो लाइन चाहिँ 0.1 1 होइन, त्यसपछि 10, त्यसपछि यो 100, यो 1000 होइन, 10,000 हुँदै जान्छ के यो। अनि एक डिकेड भनेको चाहिँ एउटा लाइनदेखि अर्को लाइनलाई एक डिकेड भन्छ। जस्तै यो कालो लाइनबाट यो कालो लाइनसम्म गयो भने द्याट इज 1 डिकेड है। त्यस्तै यो अर्को सेकेन्ड लाइनबाट अर्को सेकेन्ड लाइनमा गयो भने द्याट इज अल्सो 1 डिकेड है। यो लाइनबाट यो लाइनमा गयो भने पनि द्याट इज अल्सो 1 डिकेड। त्यसरी नै यो लाइनबाट यो अर्को थर्ड लाइनमा गयो भने द्याट इज अल्सो 1 डिकेड है। भनेपछि त्यो एउटा कुनै पर्टिकुलर लाइनबाट करेस्पोन्डिङ अर्को लाइनमा हामी गयो भने द्याट इज 1 डिकेड भन्छ कि त्यसलाई। त्यो ग्याप पनि त्यहाँ हामीले हेऱ्यौँ भने पिक्चरमा सेम हुन्छ कि ग्याप है। अब तर एक्स एक्सिसमा चाहिँ सेमी लक हुँदैन, यसमा चाहिँ नर्मल हुन्छ। यहाँ यो यिनीहरू छ नि, यिनीहरू त नर्मल ग्राफ हो नि त होइन। अनि त्यसमा चाहिँ अब डिग्री हो भने चाहिँ अब आफूले कसरी लिने हो, कन्भिनियन्स आफ्नो स्पेस हेरेर गर्नु पर्यो है। अब यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स अब 10 डिग्री 20 डिग्री गर्ने हो कि होइन, वा यहाँदेखि यहाँसम्म तलको एउटा ग्यापलाई 10 डिग्री 20 डिग्री 30 डिग्री भनेर जाने हो कि होइन। तलपट्टि माइनस डिग्री हुने भयो, माथिबाट पोजिटिभ डिग्री हुने भयो। र हामी 0 डिग्रीबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ छैन, किनभने हाम्रो एङ्गलहरू प्राय -180 डिग्रीको वरपर घुम्ने भएकोले सपोज यसलाई -180 डिग्री मान्यो भने योभन्दा माथिको 170 डिग्री हुने भयो, यो चाहिँ 160 डिग्री हुने भयो, यो 150 डिग्री हुने भयो। त्यस्तै योभन्दा तल चाहिँ -190 डिग्री -200 डिग्री भनेर चाहिँ यसरी जाने भयो कि है। र डिग्रीको केसमा चाहिँ -180 डिग्री कहाँ छ त्यो आफूले सेलेक्ट गर्नु पर्यो। त्यो अनुसार अनि माथि तल आफूले त्यसलाई चाहिँ अब आफूले चाहिँ त्यसलाई के भन्ने हो, त्यसलाई चाहिँ त्यो त्यहाँ राख्नु भ्यालुहरू राख्दै जानु पर्यो कि आफूलाई कतातिर चाहिँ कन्भिनियन्स छ भन्ने कुरा आफूले हेर्नु पर्यो है। त्यस्तै अब डिबीको केसमा चाहिँ के हुन्छ भन्दा अब सपोज यसलाई 0 डिबी मान्यो भने
माथिपट्टि चाहिँ के हुन्छ, अब आफूले हेरेर यसलाई 10 डिबी 20 डिबी 30 डिबी 40 डिबी होइन 50 डिबी भनेर मान्न मिल्यो। त्यसरी नै तलतिर जाने हो भने अब -10 डिबी -20 डिबी -30 डिबी -40 डिबी भनेर राख्न मिल्यो कि है। र यसरी चाहिँ हामीले म्याग्निट्युडकोलाई चाहिँ म्याग्निट्युड प्लटकोलाई चाहिँ हामीले डिबीमा प्लट गर्छौँ, तर फ्रिक्वेन्सीकोलाई के अरे फेजकोलाई हामीले के गर्छौँ, एङ्गलमा चाहिँ हामीले प्लट गर्छौँ है। र यसरी चाहिँ हामीले यो लगारिथमिक स्केलमा चाहिँ हामीले एक्सको भ्यालुहरू वाईको भ्यालुहरू राख्न सक्छौँ। यो स्लाइडमा कसैको केही को सोध्नु छ भने सोध। कसैको केही छ? अनुज बुझ्या छ? तिम्रो केही बुझ्या छैन सोध यसमा बोर्ड प्लट। सर बुझिरहेको सर। बुझ्या छ है? भन त। त्यो तपाईँले फर्स्टमा एक्सप्लेन गर्नुभएको सर, के त्यो 0.1 0.3 गरेर त्यो चाहिँ भन्दिनँ एक्स एक्सिसमा। तिम्रो के हुन्छ भन्दा जहिले पनि यो फर्स्ट लाइन चाहिँ 0 भन्ने चाहिँ हुँदैन यसमा के। यसलाई तिमीले 10 टु द पावर -1 मान्यौ अरे सपोज होइन, तिमीले जे माने पनि हुन्छ, तिम्रो भ्यालु कति सानो आछ भन्ने हुन्छ। तिमीले यो फर्स्ट लाइनलाई 10 टु द पावर -2 पनि लिन मान्छौ तिमीले होइन। यसलाई 10 टु द पावर -2 मान्यो भने यो सेकेन्ड लाइन चाहिँ यो सेकेन्ड ब्ल्याक चाहिँ 10 टु द पावर -1 हुनु पर्यो। यो चाहिँ 10 टु द पावर 0 हुन्छ, 10 टु द पावर त्यसपछि 1 हुन्छ होइन, 10 टु द पावर 2 हुन्छ। अब तिम्रो 10 टु द पावर -1 मान्यो भने 10 टु द पावर -1 भनेको त 0.1 हो भनेपछि फर्स्ट ब्ल्याक लाइन चाहिँ यो जुन चाहिँ डार्क लाइन चाहिँ त्यो चाहिँ 10 टु द पावर -1 हुने भयो के, भनेको 0.1 हुने भयो। सेकेन्ड लाइन चाहिँ 0.2 हुन्छ, यो लाइन जुन चाहिँ छ नि यो लाइन चाहिँ 0.2 हुने भयो अब है। जहिले पनि तिमीहरूले हाम्रो नर्मली दिमागमा के हुन्छ भन्दा फर्स्ट लाइन 0 सेकेन्ड लाइन चाहिँ 1 भन्ने चलन छ नि त हाम्रो दिमागमा, हामीले नर्मल ग्राफमा त त्यही गर्छौँ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन कि, यो 0 हुँदैन कि, यो 10 टु द पावर -1 हुने भयो भने चाहिँ 0.1 भयो नि, यो सेकेन्ड लाइन 0.2 भयो, यो चाहिँ 0. के हुने भयो, यो 3 हुने भयो, यो 0.4 हुने भयो, यो 0.5 हुने भयो, 0.6 हुने भयो, 0.7 हुने भयो, 0.8 हुने भयो यो होइन, यो चाहिँ 0.8 हुने भयो, अनि लास्टको चाहिँ 0.9 हुने भयो, यो 0.9 हुने भयो। त्यसपछि चाहिँ के आउने भयो, 10 टु द पावर 0 भनेपछि 1 हुने भयो। त्यसपछि फेरि 2 3 4 5 6 होइन, यहाँ 6 आउँछ, त्यसपछि यो के आउँछ 7 आउने भयो, त्यसपछि यो 8 आउने भयो, त्यसपछि 9 हुने भयो, त्यसपछि के हुने भयो, यो चाहिँ 10 हुने भयो। 10 पछि अब के हुन्छ, यो 11 हुने होइन, फेरि तिमीहरूले दिमागमा 11 भन्ने हुन्छ होला, यो 11 हुँदैन। 10 पछि यो 20 30 40 50 60 है 70, त्यसपछि गएर 80, त्यसपछि गएर 90, त्यसपछि के आउँछ 100 आउँछ। 100 भनेको 10 टु द पावर 2 हुने भयो है। त्यसपछि यो भनेको 200 हुन्छ, फेरि 300 400 500 600 है 700 800 900, अनि त्यसपछि के आउँछ 1000 आउँछ। त्यसपछि यो के हुन्छ फेरि 2000 3000 हुँदै जान्छ कि है। यसरी चाहिँ स्केलिङ हुन्छ यसको। र मैले अर्को के भने भन्दा यो कालो लाइनबाट यो कालो लाइन 1 डिकेड भयो, त्यसरी नै यो सेकेन्ड लाइनबाट अर्को सेकेन्ड लाइन एनदर डिकेड। एक डिकेड भनेको एउटा लाइनबाट त्यसको करस्पोन्डिङ अर्को लाइन 2 बाट 20 20 बाट 200 200 बाट 2000 वा त्यो चाहिँ 1 डिकेड हो कि है। त्यसलाई चाहिँ हामी 1 डिकेड भनेर मान्छौँ। यो बुझ्यौ तिमीले? मैले भने बुझेको बुझेन? अब यस सर, बुझ्यो सर, बुझ्यो है। अब के हुन्छ भन्दा अब यसलाई मैले फेरि अलिकति उ राखेर देखाउँछु। यो जस्तै मैले फर्स्ट लाइनलाई 10 टु द पावर -1 माने हैन, भनेपछि सेकेन्ड लाइन के हुन्छ 10 टु द पावर 0 हुने भयो, 10 टु द पावर 1 हुने भयो, 10 टु द पावर 2 हुने भयो, 10 टु द पावर 3 हुने भयो। त्यसरी नै जाने भयो कि है। यसरी नै अब तिम्रो 10 टु द पावर 5 सम्म जाने भयो है। फर्स्ट लाइन चाहिँ यदि 10 टु द पावर -2 बाट यहाँनिर 10 टु द पावर -2 बाट सुरु गरेको भए के हुन्थ्यो, यो 10 टु द पावर -1 10 टु द पावर 0 हुन्थ्यो कि है। स्टार्टिङ कहाँबाट गर्यो भन्ने कुराहरू हुन्छ कि। यसरी तिमीले चाहिँ यसलाई स्केल गर्न मिल्छ आफ्नो निड अनुसार। हाम्रो भ्यालुहरू चाहिँ कति सानो आएछ त अब हैन, 0.01 मा आएको छ भने त 10 टु द पावर -2 बाट सुरु गर्नुपर्ने भयो भनेपछि त्यो भ्यालुमा डिपेन्ड गर्ने भयो कि है। अब त्यो गरिसकेपछि अर्को के छ भन्दा यसरी हामीले भ्यालु राख्नुपर्छ। तल तिमीले देख्यौ हैन, यहाँ छ नि यहाँ भ्यालुहरू 0.2 0.3 भनेर यहाँ यसरी राखेको छौँ कि है। 0.9 सम्म जाने भयो यसरी है। त्यसपछि फेरि के हुने भयो,
अब फेरि 2 बाट सुरु हुन्छ यो, किनभने 10 to the power 0 भनेको त 1 हो नि त। भनेपछि 2 3 4 5 6 7 8 सम्म 9 सम्म मात्रै जान्छ है फेरि, या 9 सम्म मात्रै जान्छ। 2 सेकेन्ड लाइन चाहिँ 2 हुन्छ है, 1 हुँदैन। फेरि सबैको दिमागमा 1 1 भन्ने आउला, 1 हुँदैन, किनभने 1 भनेको यहाँ अगाडि नै 10 to the power 0 हो। 2 3 4 5 6 7 8 9 अनि त्यसपछि 10 to the power 1 आयो है। त्यसरी नै अब 20 हुन्छ, 20 बाट 30 40 50 60 हुँदै जान्छ। यहाँ मैले तल राखेको छु नि भ्यालुहरू हैन, यसरी आउने भयो। त्यसपछि गएर अर्को 200 बाट सुरु हुन्छ, फेरि 200 300 हुँदै जान्छ यो है। त्यसपछि फेरि 2000 3000 4000 5000 यसरी जाने भयो के यो। यहाँ कसैको केही प्रब्लम छ यो स्केलिङमा छ भने सोध है। तिमीले कसैले सोधेनको अर्थ अब सबैले बुझ्या छ भन्नेमा जान्छु है। अब त्यसरी नै अब सपोज यो चाहिँ मैले एउटा ग्राफ पेपरको एक्स एक्सिसमा कसरी चाहिँ स्केल गर्ने भनेर हैन राख्ने भनेर मैले तिमीलाई भनेको भयो। अब के हुन्छ भन्दा हाम्रो सपोज हाम्रो एउटा कुनै एउटा यस्तो किसिमको फंक्सन छ अरे है, एउटा ट्रान्सफर फंक्सन छ भने हामीले पहिला के गर्नुपर्छ भन्दा यसलाई 1 प्लस एस समथिङको फर्ममा ल्याउनु पर्यो के। अनि यसरी 2 कमन निकाले, यसबाट 2 कमन निकाले, यसबाट 8 कमन निकाले, यसबाट 20 कमन निकाले भने यो फर्ममा आउने भयो नि त है। यो फर्ममा आउने भयो। यसरी 2 कमन निकाल्यौँ हामीले। कमन निकालेपछि यसलाई हामीले यति पार्टलाई हामीले सिम्प्लिफाई गर्न मिल्छ हैन, यति पार्टलाई सिम्प्लिफाई गर्न मिल्यो। सिम्प्लिफाई गरेपछि के आउँछ, यस्तो फर्ममा आउने भयो है। यो 2 भनेको 0.5s, यो s/8 भनेको 0.125 है, 1/20 भनेको 0.05 भयो भने यो फर्ममा आयो कि है। इक्वेसन्समा यो फर्ममा आयो। अब यही फर्ममा पहिल्यै दिएको छ भने त प्रब्लम भएन। अब यो फर्ममा दिएको छ भने चाहिँ पहिला यो फर्ममा हामीले के गर्नु पर्यो, इट हैज टु बी कन्भर्टेड इन्टु दिस फर्म। सो द इमेजिनरी कहाँबाट आयो s/20? कहाँ आएछ इमेजिनरी? ए सरी है, यो इमेजिनरी हटाऊ है तिमीले, यो मैले त्यो अलि एडिट गर्न भ्याएन रहेछु है। इमेजिनरी छैन यो, मैले अघि एडिट गर्दा मिस्टेक भएको रहेछ है। यो चाहिँ छैन भनेर बुझ है, यो छैन है, डजन्ट एक्जिस्ट। यहाँसम्म कसैको केही समस्या छ, कसैले नबुझेको छ भने सोध है। सोधेको बुझ्या छ भने अब म अर्को स्लाइडमा जान्छु। अब यो हाम्रो चाहिँ अघि मैले भनेको चाहिँ यही भयो हैन। हाम्रो ट्रान्सफर फंक्सन कोही बेला यही फर्ममा डाइरेक्ट दिएको हुन्छ। यो डाइरेक्ट दिएको छ भने अब हामीले के गर्नु पर्यो भन्दा यसलाई पुट s = j ओमेगा है। s = j ओमेगा भनेर राख्यौँ भने हाम्रो भ्यालु के हुने भयो त, j ओमेगा = s को ठाउँमा अब j ओमेगा राख्यौँ यहाँ हैन। j ओमेगा j ओमेगा j ओमेगा j ओमेगा राख्यौँ नि त हामीले हैन, होल स्क्वायर राख्यौँ। यति राखिसकेपछि अब हामीले के गर्छौँ भन्दा सेम नै छ यहाँ है, केही चेन्ज गरेको छैन मैले। के हिसाबले गरेछु मैले, मैले के गरेँ भन्दा यो j लाई चाहिँ अगाडि ल्याएको के है। यो j नम्बर छ नि, j लाई चाहिँ यहाँ अगाडि ल्याएर यहाँ राखिदिएको के है। सबैको j लाई अगाडि ल्यायो, किनभने इमेजिनेरीमा त j प्लस समथिङ हुन्छ नि त, 1 प्लस अगाडि ल्याइदिएको। यहाँ 1 प्लस j 0.5 ओमेगा, j प्लस 0.152 ओमेगा, j प्लस 0.05 ओमेगा भनेर राखेको कि है। यो तिमीले अलिक बुझ्दैनौ भनेर मैले एक स्टेप राखेको, खासमा नराखे पनि हुने हो। यहाँ पनि त्यही हो, j प्लस j * 0.5 ओमेगा भनेर राखेँ। यति राखिसकेपछि अब फाइन्ड द कर्नर फ्रिक्वेन्सी भन्छ के। कर्नर फ्रिक्वेन्सी निकाल्नलाई के गर्नु पर्यो भन्दा यसलाई चाहिँ 0.5 भनेको चाहिँ 1/0.5 हो नि त है। यो फर्मलाई चाहिँ हामीले के फर्ममा लेख्न मिल्छ, यति पार्टलाई चाहिँ हामीले कसरी लेख्न मिल्छ, यसरी लेख्न मिल्छ नि त है। यसरी लेख्न मिल्छ, यो सबैलाई त्यसरी लेख्न मिल्छ, किनभने यो भनेको त्यही हो हैन। यसलाई पनि यसरी लेख्यौँ, यहाँ यसलाई पनि हामीले यसरी लेख्यौँ, यसरी लेख्यौँ है। यो चाहिँ कर्नर, यसले चाहिँ के दिन्छ, कर्नर फ्रिक्वेन्सी दिन्छ। यो भ्यालुले चाहिँ के दिन्छ, कर्नर फ्रिक्वेन्सी दिन्छ कि यिनीहरूले, यो भ्यालुहरूले चाहिँ कर्नर फ्रिक्वेन्सी दिन्छ है। यो कसैलाई केही यहाँ प्रब्लम छ यो गर्नमा? छैन भने सोध है। भनेपछि यस्तो फर्ममा आयो है। भनेपछि यो 2 चाहिँ कर्नर फ्रिक्वेन्सी भयो, 2 2 8 है, र यो 20 चाहिँ के भयो, कर्नर फ्रिक्वेन्सीहरू भनेको भयो के। यसलाई हामी कर्नर फ्रिक्वेन्सी भनेर भन्छौँ है। कर्नर फ्रिक्वेन्सीज आर 2 8 and 10 है।
ए सरी यो 10 होइन 20 हो है, यो मिस्टेक छ है यहाँ, दिस इज 20 है, यो चाहिँ यहाँ 10 भइरहेको रहेछ, यो पनि के हुनु पर्यो 20 हुनु पर्यो है। कर्नर फ्रिक्वेन्सी चाहिँ 28 र 20 तीनटा चाहिँ कर्नर फ्रिक्वेन्सी हुने भयो। यहाँसम्म कसैको केही सोध्नु छ भने सोध, बुझ्या छ? मधु यादव बुझ्या छ, बुझिरहेछ? खै मधु बोलेन त। बुझिरहेछ है। त्यस भएपछि अब म के गर्छु भन्दा फेरि ग्राफमा जान्छु। दिस इज हाम्रो ग्राफ हो, अघि नै सुरुमा देखाएको ग्राफ हो है। यसमा यो तलको सबै मैले भनिदिइसकेको छु। अब हामीले के गर्नु पर्यो भन्दा पहिला 0 dB को लाइन कहीँ एउटा ठाउँमा कोरे, आफूलाई कन्भिनियन्ट ठाउँमा कोरे, 0 dB को लाइन कोरे। यहाँ तिमीले देख्छौ है, कहाँ गयो मेरो कर्सर, कहाँ आयो? यहाँनिर 0 dB को लाइन यहाँ छ है। अब त्यसो भन त सर, लग र सेमी लगको ग्राफ छुट्टै हुन्छ? फुल लग भनेको चाहिँ अब यो लगारिथमिक पेपर मा चाहिँ के हुन्छ भन्दा तिमीहरूको एक्स एक्सिसमा पनि लग, वाइ एक्सिसमा पनि लग भएको भयो भने चाहिँ त्यो फुली लग भयो। सेमी लग भनेको चाहिँ एक्स एक्सिसमा चाहिँ लगारिथमिक स्केल छ, वाइ एक्सिसमा चाहिँ नर्मल छ के। यो तिमीले यहाँ देख्छौ नि, वाइ एक्सिसमा त हाम्रो नर्मल छ नि त, ग्राफ पेपरमा नर्मल स्केल छ नि त यहाँ हैन। तर तिमीहरूको एक्स एक्सिसमा मात्रै लगारिथमिक छ के, लगारिथमिक स्केल भएकोले यसलाई सेमी लग भने के। सेमी लग, पुरा फुली लग होइन। वाइ पनि यस्तै स्केलमा राखेको भए चाहिँ त्यो चाहिँ के हुन्थ्यो, फुली लग पेपर हुन्थ्यो। अब यो चाहिँ सेमी लग पेपर किन भन्यो भन्दा एक्स एक्सिसमा मात्रै लगारिथमिक स्केल राखेको छ कि यहाँ। बुझ्यो? यो क्लियर भयो? सर मैले एउटा डाउनलोड गरेर प्रिन्ट गरेर लिएर आएको थिएँ। यो तिम्रो फुली लक पऱ्यो क्या, दुईतिरै लक पऱ्यो क्या तिम्रो, दुईतिर लक पऱ्यो होला त्यसलाई। अब यो विभिन्न किसिमको लक पेपर छ। यो चाहिँ अलिकति मैले चाहिँ पावर पोइन्टमा राख्दा क्लियर देखिने भएको हुनाले मैले यो पेपर राखेको हो कि है। अरू विभिन्न किसिमको गज्याङ मज्याङ किसिमको पनि छ यसभन्दा सानो, त्यो चाहिँ अब पावर पोइन्टमा तिमीलाई देखाउने बेलामा क्लियर हुँदैन भनेर यो चाहिँ मैले सेलेक्ट गरे हो। यसमा के चाहिँ क्लियर हुनु पर्यो भन्दा यो जुन चाहिँ मैले भने नि 2 3 4 5 6 7 8 9 भन्ने कुरा चाहिँ तिमीलाई क्लियर हुनु पर्यो कि देखिनु पर्यो। यो कन्सेप्ट चाहिँ दिमागमा हुनु पर्यो है। वाइ एक्सिसमा चाहिँ लक हुँदैन न, वाइ एक्सिसमा चाहिँ नर्मल लक पेपर न स्केल हुन्छ कि यहाँ है। अब मैले यसलाई 0 dB भनेर मानेपछि के भयो, 10 20 30 40 50 60 भनेर माथितिर गएँ म है। 60 dB सम्म माथि गएँ भनेपछि यो कालो धर्काबाट अर्को कालो धर्कासम्म 60 dB होइन। यहाँबाट यहाँसम्म के अरे 10 dB, यो 30 देखि यहाँदेखि 10 dB भनेपछि 10 dB को डिफरेन्समा मैले माथितिर तान्दै गएँ। त्यस्तै तलतिर के जान सक्छु मैले, -10 dB, यहाँदेखि यहाँसम्म -10 dB, -20 dB, -30 dB, -40 dB भनेर यसरी चाहिँ मैले के गर्न सक्छु, सेलेक्ट गर्न सक्छु। अब मैले चाहिँ यसरी यहाँ सेलेक्ट गरेको भयो। यहाँसम्म कसैको केही नबुझेको छ छैन भने अब मेरो चाहिँ यो हो, मेरो ग्राफ त यो हो नि त हैन। यो मेरो चाहिँ ट्रान्सफर फङ्सन त यो हो। अब यहाँ ट्रान्सफर फङ्सनमा के छ भन्दा सुरुमा एउटा स्क्वायर टर्म छ क्या, यहाँ 16 डिभाइडेड बाई जे ओमेगा स्क्वायर है। अस्ति मैले के भनेको थिएँ भन्दा यहाँ स्क्वायर नभइदिएको भए चाहिँ स्टार्टिङमा नै के हुन्थ्यो, 20 dB को नेगेटिभ स्लोप हुन्थ्यो। तर यहाँ स्क्वायर टर्म छ क्या, स्क्वायर टर्म भएपछि के हुन्छ, त्यसको 40 dB चाहिँ -40 dB को स्लोप हुन्छ भनेर भनेको थिएँ है। क्युब भइदिएको भए त्यस्तै -60 dB को इनिसियल स्लोप हुन्थ्यो कि, त्यो कर्भमा इनिसियल स्लोप नै त्यति आउँथ्यो। र यो 16 ले के, यो 16 भन्ने भ्यालुले के दिन्छ भन्दा चाहिँ यसले चाहिँ एक्स एक्सिसमा कहाँनिर चाहिँ छुन्छ भनेर दिन्छ कि है। भनेपछि अब यहाँनिर मैले लेखेँ 6 ओमेगा स्क्वायर इज इक्वल टु 16 त होइन, मतलब निकाल्नलाई यो यहाँनिर कहाँ डिस्ट्रिब्युट गर्नलाई के सोच्नु पर्यो भन्दा ओमेगा स्क्वायर भनेको झन् 16 छ है, करेस्पोन्डिङ टु 16 भनेपछि ओमेगा इज इक्वल टु 4 भनेर मैले निकालेँ। भनेको अर्थ चाहिँ यो 4 भन्ने भ्यालुमा चाहिँ के गर्छ, त्यो कर्भले चाहिँ गएर त्यहाँ सुरुमा त्यसलाई टच गर्छ। भनेपछि यो 4 भनेको त यहाँनिर छ नि त हाम्रो, यो भनेको 4 हो। भनेपछि यो पोइन्टमा चाहिँ के गर्नु पर्यो, कर्भ चाहिँ यहाँनिर आएर चाहिँ कर्भ चाहिँ छुनु पर्यो। कर्भले स्टार्टिङमै यहाँनिर यो कर्भमा छुन खोज्छ है, यो कर्भमा छुन्छ र त्यसको स्लोप चाहिँ कति हुन्छ, 40 dB -40 dB हुन्छ। किन भन्दा चाहिँ यहाँ स्क्वायर छ कि अगाडिपट्टि, तलपट्टि स्क्वायर छ।
एस स्क्वायर हो, त्यसलाई हामीले जे ओमेगा लेख्दा जे ओमेगा स्क्वायर भनेर लेख्यौँ होइन। त्यो भएकोले गर्दा यो पोइन्टबाट चाहिँ 40 डिबीको कर्भ यसरी आउनु पर्यो क्या, 40 डिबीको कर्भ यसरी छड्के आउनुपर्छ यो है, छड्के 40 डिबीको कर्भ चाहिँ जानु पर्यो कि। यसको स्लोप चाहिँ -40 डिबी हुन्छ, किन भन्दा यहाँ स्क्वायर छ। स्क्वायर नभएर जे ओमेगा मात्रै भइदिएको भए चाहिँ के हुन्थ्यो, 20 डिबी हुन्थ्यो। क्युब भइदिएको भए चाहिँ 20 गर्दा 60 डिबीको कर्भ हुन्थ्यो स्टार्टिङमा नै होइन। भनेपछि यसको स्लोप कति छ भन्ने कुरो चाहिँ यहाँ स्क्वायर छ कि क्युब छ कि के छ भन्नेले डिपेन्ड गर्छ। यदि के पनि नभइदिएको भए, यहाँ स्क्वायर पनि नभइदिएको भए, क्युब पनि नभइदिएको भए चाहिँ, यहाँ के नभइदिएको भए चाहिँ के हुन्थ्यो भन्दा हामीले log 16 भनेर लिनु पर्थ्यो कि। यो 20 log 16 छ नि लिएर अनि त्यो चाहिँ प्यारालेल जान्थ्यो यहाँनिर यसरी प्यारालेल। 20 log 16 को भ्यालु अब कति आउँछ त्यो अनुसार चाहिँ हामीले एउटा लाइन चाहिँ यसरी प्यारालाइन लाइन यसरी खिच्नु पर्थ्यो कि, यसरी हराइजेन्टल लाइन हामीले ड्र गर्नु पर्थ्यो। यदि तलपट्टि एस भन्ने टर्म नभएको भए, एस भन्ने टर्म भएन भने चाहिँ नभइदिएको भए हामीले के गर्नु पर्थ्यो भन्दा 20 log 16 भनेर लिएर चाहिँ एउटा त्यसको भ्यालु कति आउँछ त्यही भ्यालुमा चाहिँ हामीले एउटा हराइजेन्टल लाइन चाहिँ ड्र गर्नु पर्थ्यो। तर हाम्रो केसमा त यहाँ त्यस्तो छैन, हाम्रो केसमा त यहाँ ओमेगा स्क्वायर छ, एस स्क्वायर छ होइन। भनेपछि एस स्क्वायर भयो भने यो माथिपट्टि जे भ्यालु छ नि माथि 16 भएपछि त्यो 16 को क्युब यो स्क्वायर भनेको 16 हो भने यो इज इक्वल टु 4 लिनुपर्छ कि है। भनेपछि यो 4 बाट पास हुन्छ यो। यहाँसम्म कसैलाई केही शङ्का छ भने सोध, म त्यसपछि अगाडि बढ्छु। ल भन त कसैलाई कन्फ्युजन छ यहाँ, कसैलाई कन्फ्युजन छ भने सोध, केही छैन अप्ठ्यारो मान्नु पर्दैन। प्रदीप दाहाल कन्फ्युजन छ? भन त। त्यो फर्स्टमा 20 डिबी हुन्छ सर। भन न के भन्दाले बिर्से, स्क्वायर आएन भने चाहिँ 20 हुन्छ सर। स्क्वायर आयो भने 20 हुन्छ भनेको होइन कि, स्क्वायर आयो भने चाहिँ तिमीले यो जुन यो यहाँ के यो त 16 अहिले पो 16 भयो त, यहाँ त कुनै भ्यालु हुन सक्छ नि, इट मे बी अ के है। स्क्वायर आयो भने चाहिँ तिमीले के लिनुपर्छ, यो y यो x मा छुने पोइन्ट चाहिँ कहाँनिर हुन्छ भन्दा अंडर रुट के हुन्छ यदि स्क्वायर छ भने। यदि क्युब छ भने के हुन्छ, k टु द पावर 1/3 हुन्छ, k टु द पावर 1/3 हुने भयो। यदि यो क्युब भइदिएको भए k टु द पावर 1/3 मा चाहिँ x एक्सिसमा त्यो फर्स्ट इनिशियल लाइनले टच गर्थ्यो के। सर त्यो x एक्सिस को त बुझे नि सर। त्यो y एक्सिस मा चाहिँ त्यो भ्यालु त्यो कुन बेला कति हुन्छ त्यो मतलब त्यो चाहिँ अलिकति फेरि भन्नु सर। यो हैन, अब सपोज यहाँ छैन अरे, के पनि छैन अरे, सपोज अब सुरुमा चाहिँ यो भ्यालु यो टर्म नभइदिएको भए, सपोज हाम्रो यहाँनिर चाहिँ अब यो छैन अरे, यो टर्म छैन अरे सपोज भने चाहिँ हाम्रो के हुने भयो त 16 मात्रै हुने भयो। भनेपछि हामीले के लिनुपर्छ भन्दा 20 ल्याउ त तिमीले भ्यालु निकालेर भन त मलाई, 20 log of 16 को कति हुन्छ भ्यालु ल भन त, कति हुन्छ यसको भ्यालु भन त, निकाल तिमीसँग होला नि क्याल्कुलेटर छैन। 24 आयो, 24 डिबी आयो भनेपछि तिमीले के गर्नु पर्यो भन्दा यो चाहिँ 2 4 6 8 10 हो नि त हैन। भनेपछि यो 22 भयो, तिम्रो कति आयो 24 आएको हो, 24 भने हो तिमीले। यस सर। भनेपछि तिमीले यो 24 को लाइनमा यसरी एउटा ड्र गर्नुपर्छ कि, इनिशियल लाइन चाहिँ यस्तो हुन्छ, यसरी आउँछ यो, यसरी जान्छ यो लाइन, यसरी ड्र गर्ने के सुरुमा है। अब यतिकै जान्छ अनि फर्स्ट कर्नर फ्रिक्वेन्सीमा अनि बेन्ड हुन थाल्छ के। अब पहिला सुरुमा चाहिँ इनिशियल लाइन यसरी ड्र गर्नु पर्यो। यदि 20 log 16 मात्रै भनेको भए 20 log 16 लिएर त्यसरी ड्र गर्नु पर्थ्यो कि। कुरो बुझ्यौ? यो त बुझेँ नि सर। अब स्क्वायरको म तिमीलाई देखाउँछु। अब हाम्रोमा त यस्तो छैन, हाम्रोमा के छ स्क्वायर छ हैन। भनेपछि के गर्नु पर्यो भन्दा पहिला त यो 4 छ नि, यो 4 मा यहाँ पोइन्ट लाए हैन, यो पोइन्ट त तिमीले बुझ्यौ भने नि त, यो 4 नम्बर यो 4 त यही हो हैन। 4 मा चाहिँ हामीले यसरी टिक लाए, यसबाट पास हुनु पर्यो र त्यसको स्लोप कति हुनु पर्यो त, त्यसको स्लोप चाहिँ 40 डिबी हुनु पर्यो, किनभने स्क्वायर छ। स्क्वायर नभएर सिम्पल
एस मात्रै भइदिएको भए वा जे ओमेगा मात्रै भइदिएको भए के हुन्थ्यो, डिबी 20 डिबीको नेगेटिभ स्लोप हुन्थ्यो है। तर अब हाम्रो त यहाँ स्क्वायर भएकोले गर्दा 40 डिबी हुनु पर्यो। यदि क्युब भइदिएको भए 60 डिबी हुन्थ्यो। भने चाहिँ अब हामीले के कसरी निकाल्ने त भनेर भन्दा चाहिँ अब एक डिकेड अगाडि जाँदा वा पछाडि जाँदाको कुरा आउँछ कि है। अब नेगेटिभ स्लोप भनेको त तिम्रो के हुन्छ भन्दा ओमेगा स्क्वायर मिन्स इनिसियल स्लोप इज -40 डिबी पर डिकेड। एक डिकेडमा है 4 देखि 0.4 मा जाँदा वा 4 देखि 40 मा जाँदा। एक डिकेड भनेको के हो, त्यो 4 को लाइन हो। 4 देखि 40 भनेपछि यहाँ जाँदाको कति घट्छ, कति तल झर्छ भन्ने कुरा आयो। वा यहाँदेखि यो 0.4 मा जाँदा कति माथि जान्छ भन्ने कुरा आउँछ के। किनभने त माथि जानु पर्यो नि त, पछाडि जाँदा त माथि जानु पर्यो, अनि पो यसरी स्लोप आउँछ त है। कि त अगाडि जाँदा के हुनु पर्यो, यो तल झर्नु पर्यो, त्यसले अनि पो तिम्रो चाहिँ यस्तो नेगेटिभ स्लोप आउँछ नि त हैन। त्यो भएकोले गर्दा कति झर्छ, एक डिकेड अगाडि जाँदा कति झर्छ वा एक डिकेड पछाडि जाँदा कति माथि चढ्छ भन्ने कुरो चाहिँ अब हामीले के गर्नु पर्यो, त्यो चाहिँ हामीले हेर्नु पर्यो। अब यहाँ कति भनेको छ, 40 डिबी चाहिँ जानुपर्छ भनेको छ नि त। भनेपछि यो पोइन्टबाट 40 मा जाँदा 40 डिबी तल झर्नु पर्यो, अथवा यो पोइन्टबाट पछाडि जाँदा 40 डिबी माथि जानु पर्यो हैन। किन अनि पो हाम्रो नेगेटिभ स्लोप आउँछ नि त। भनेको कुरो तिमीले यो बुझ्यो हैन, मैले भनेको बुझ्यो। भनेपछि अब के गर्नु पर्यो, पछाडि जाने हो भने चाहिँ के हुनु पर्यो, 40 डिबी माथि जानु पर्यो। अब हामी 0 डिबीमा छ भने कहाँ पुग्नु पर्यो त, हामी 40 डिबीमा पुग्नु पर्यो के। भनेपछि यहाँ माथि पुग्नु पर्यो, यो पोइन्टमा पुग्नु पर्यो है। वा हामी अगाडि गयौँ भने के हुने भयो, 40 डिबी तल झर्नु पर्यो, यहाँ पुग्नु पर्यो क्या। हामी यो तल्लो पोइन्टमा पुग्नु पर्यो र यहाँ हामीले पोइन्ट लायौँ यसरी। जताबाट लिए पनि हुन्छ, दुईटा पोइन्ट चाहिन्छ हामीलाई एउटा लाइन खिच्नलाई हैन। हैन म पछाडि जान्छु र यसरी अगाडि पोइन्ट राख्छु भने पनि पाइयो। हैन म अगाडिको 1 डिबी जान्छु नि त भनेर अगाडि गएर तल गयो भने चाहिँ 40 डिबी यो हुने भयो। अब यो पोइन्टलाई चाहिँ हामीले यो पोइन्ट र यो पोइन्टलाई जोडे पनि हुन्छ, यसलाई जोडे पनि हुन्छ। अब यो केसमा चाहिँ तीनटै लाइन एउटै लाइनमा छ कि यिनीहरू हैन, हुनै पर्यो। त्यो हिसाबले चाहिँ हामीले यसरी चाहिँ एउटा लाइन खिच्नु पर्यो। फर्स्ट लाइन चाहिँ यसरी आउने भयो, 40 डिबी को लाइन आउँछ। दिस लाइन टचेस एक्स एक्सिस एट द पोइन्ट 4। क्लियर भयो? कसैलाई केही शंका छ? टेकराज चापागाई बुझ्या छ कि टेकराज छैन? टेकराज छैन? नन्दन पनि छैन? रोशन खड्का बुझ्या हो? रोशन रोशन बुझिरहेको छु है। अब फर्स्ट लाइन त क्लियर भयो नि त हैन। अब हाम्रो के छ भन्दा अब यसरी लाइन कोरिसकेपछि हामीले के गर्नुपर्छ भन्दा हाम्रो कर्नर फ्रिक्वेन्सीहरू छ। अब हाम्रो फर्स्ट कर्नर फ्रिक्वेन्सी चाहिँ 2 मा छ हैन। सेकेन्ड कर्नर फ्रिक्वेन्सी 8 मा आयो। थर्ड कर्नर फ्रिक्वेन्सी कहाँ छ, 20 मा छ कि। यो लाइन चाहिँ कन्टिन्यू आउँछ र 2 मा पुगेपछि चाहिँ के हुन्छ, यो लाइन अब कर्नर फ्रिक्वेन्सी आएपछि बेन्ड हुन्छ। यो 2 भइहाल्यो। 2 भनेको यो फर्स्ट 2 मा आएपछि चाहिँ के हुन्छ, यहाँ आएपछि चाहिँ अब यो कर्व ब्रेक हुन्छ भने चाहिँ यो पोइन्ट पुग्छ नि, यो पोइन्ट निर पुगेपछि चाहिँ यो के हुनु पर्यो, बेन्ड हुनु पर्यो। 2 चाहिँ कहाँ छ, न्युमिरेटरमा छ। न्युमिरेटरमा भनेपछि चाहिँ प्लस जोडिन्छ, प्लस स्लोप जोडिन्छ के, +20 डिबी जोडिन्छ। किनभने द्याट इज न्युमिरेटरमा छ, द्याट इज इन न्युमिरेटर है। डिनोमिनेटरमा भइदिएको भए नेगेटिभ स्लोप, त्यो चाहिँ स्लोप चाहिँ तलपट्टि आउँथ्यो कि, स्लोप घट्थ्यो, -20 डिबी हुन्थ्यो। अब हाम्रो त न्युमिरेटरमा छ भनेपछि यो के छ हाम्रो, यहाँनिर यो 2 भनेको यो लाइन भयो, यहाँनिर आयो हैन। भनेपछि यहाँ माथिनिर जानु पर्यो, भनेपछि यहाँनिर आउनु पर्यो। अब यो पोइन्टनिर पुगेपछि चाहिँ के हुने भयो हाम्रो, यहाँनिर पुगेपछि चाहिँ हाम्रो के हुने भयो, अब 20 डिबी चाहिँ स्लोप त्यसमा एड हुने भयो है। हाम्रो चाहिँ -40 डिबी को स्लोप थियो यो, यहाँदेखि यहाँसम्म त -40 डिबी को स्लोप हो नि त, यहाँदेखि यहाँसम्म त -40 डिबी को स्लोप हो। अब त्यसमा हामीले के गर्नु पर्यो, -40 डिबीमा अब +20 डिबी जोड्दा कति हुने भयो त, -20 डिबी को स्लोप बन्ने भयो कि। अबदेखि यो पोइन्ट अनवर्ड्स चाहिँ हाम्रो कर्वको स्लोप चाहिँ के हुनु पर्यो, -20 डिबी हुनु पर्यो अब है, -20 डिबी हुनु पर्यो यो पोइन्टबाट चाहिँ। अब -20 डिबी भनेर कसरी ड्र गर्ने भन्दा चाहिँ हामी कुन पोइन्टमा छौँ, 2 छ भनेपछि 2 बाट 20 मा जाँदा, 20 भनेको त यो हो नि त,
यो 2 बाट 20 यहाँनिर सम्म जाँदा चाहिँ के हुनु पर्यो, यो पोइन्टबाट तल चाहिँ कति झर्नु पर्यो, 20 डिबी झर्नु पर्यो। भनेपछि यो पोइन्टबाट 20 डिबी तल झर्नु पर्यो कि यसरी है। वा अर्कोमा के पनि भन्न मिल्छ भन्दा यो 2 बाट 0.2 मा गयौँ भने यो चाहिँ यो पोइन्टबाट 20 डिबी माथि चढ्नु पर्यो कि त्यसरी भन्न पनि मिल्छ है। यता माथि चढ्नु पर्यो वा अगाडि गयौँ भने तल झर्नु पर्यो कि 20 डिबी। अनि नेगेटिभ अनि आउँछ हाम्रो माइनस, किनभने हाम्रो स्लोप त नेगेटिभ छ नि त, यहाँ नेगेटिभ स्लोप छ हाम्रो, त्यो भएकोले गर्दा यस्तो भएको है। भनेपछि अब यो पोइन्ट कति छ भन्दा यो पोइन्ट भनेको चाहिँ हाम्रो यहाँनिर हेऱ्यौँ भने यो 12 डिबी हो नि त, यो त 12 डिबी हो हैन। भनेपछि 12 डिबीमा -20 डिबी घटाउँदा कति हुने भयो त, 8 डिबी जति तल जानुपर्ने भयो क्या है। 12 डिबी प्लस -20 डिबी भनेको चाहिँ 8 डिबी तल जानुपर्ने भयो कि। यो बुझेन भने मलाई इन्टरेप्ट गरेर सोधिहाल है। भनेपछि यहाँदेखि यहाँ जाँदा यो 2 देखि 20 मा जाँदा यो 20 यहाँ छ हैन, 2 देखि 20 भनेपछि यो पोइन्ट भयो। यो पोइन्टबाट जाँदा चाहिँ हामी कति तल झर्नु पर्यो भनेर भन्दा चाहिँ यहाँसम्म जानु पर्यो, 8 डिबी सम्म जानु पर्यो है। किन भन्दा चाहिँ यो 12 डिबी छ, यो पोइन्ट भनेको 12 डिबी हो, मैले अघि देखाए पनि यहाँनिर यो भनेको 12 डिबी हो। अब यसमा -20 डिबी हामीले जोड्नु पर्यो भनेपछि कति भयो त, -8 डिबी भनेपछि यो पोइन्टमा आउनु पर्यो। यो भनेको त -8 हो नि त, यो भनेको त -8 हो। भनेपछि यो पोइन्ट भनेको त कति हो, -8 हो नि त यहाँनिर हैन। यो पोइन्ट भनेको -8 हो, यो पोइन्टसम्म चाहिँ आउनु पर्यो कि है। भनेपछि मैले यो पोइन्ट र यो पोइन्टलाई जोडेँ भने, यो दुईटा पोइन्टलाई यसरी जोडेँ भने चाहिँ के हुने भयो, -20 डिबीको एउटा स्लोपको चाहिँ लाइन बन्ने भयो के है। यो कसैलाई केही बुझ्या छैन सोधिहाल है, मलाई कन्फ्युजनमा बस्दै नबस् है। यो पोइन्टमा चाहिँ आउनु पर्यो -8 डिबीमा है। यो दुईटालाई मैले जोडेँ भने अब के भयो, मेरो नयाँ कर्भ चाहिँ यसरी आउने भयो अब है। यो पहिला कर्भ त्यो थियो, अब यो कर्भ मेरो कर्भ चाहिँ यहाँबाट सरर यहाँसम्म आयो, यहाँबाट बेन्ड भएर अब यो लाइनमा जाने भयो कि है, यसरी जाने भयो। तर अब मेरो के छ, नेक्स्ट बेन्ड चाहिँ 8 मा आउँछ फेरि। यहाँ नेक्स्ट कर्नर फ्रिक्वेन्सी त 8 मा छ। 8 भनेको कहाँनिर छ भन्दा यहाँनिर छ नि त, यो 8 भनेको यहाँ हो। भनेपछि यो पोइन्टनिर 8 को माथि भनेपछि यहाँनिर फेरि अर्को बेन्ड आउँछ, यो पोइन्टनिर फेरि अर्को बेन्ड आउँछ कि यहाँनिर अर्को बेन्ड आउँछ है। त्यो चाहिँ किन बेन्ड कता आउँछ भन्दा नेगेटिभ बेन्ड आउँछ, किनभने डिनोमिनेटरमा छ नि त यो त डिनोमिनेटरमा भनेको -20 डिबी एड हुन्छ। अब यो -20 डिबीको स्लोप थियो, अब त्यसमा अर्को -20 डिबी थपिँदा यो पोइन्टबाट चाहिँ -40 डिबीको स्लोप चाहिँ हामीले के गर्नुपर्छ, ड्र गर्नुपर्छ कि है। भनेपछि अब के गर्नु पर्यो, 8 मा आयो यहाँ है, यो 8 मा आउँछ। अब नेक्स्ट कर्नर फ्रिक्वेन्सी भनेको 8 हो। 8 भनेको चाहिँ यहाँनिर पर्यो, यहाँनिर पर्यो 8 भनेको चाहिँ है। यो पोइन्टबाट चाहिँ अब हाम्रो के हुन्छ, अर्को स्लोप आउने भयो भनेको चाहिँ हाम्रो -20 डिबीको थियो स्लोप। अब यो डिनोमिनेटरमा भएकोले गर्दा अर्को -20 डिबीको स्लोप थपियो। भनेपछि अब हामीले त्यो पोइन्टबाट अनवार्ड चाहिँ हामीले -40 डिबीको स्लोपको चाहिँ लाइन ड्र गर्नु पर्यो। -40 डिबी भन्नुको अर्थ चाहिँ यो 8 बाट, यो 8 छ नि, यो 8 बाट 80 मा जाँदा, 80 भनेको यो पोइन्टमा जाँदा, 80 भनेको यो पोइन्टसम्म जाँदा चाहिँ यहाँबाट तल चाहिँ कति डिबी झर्नु पर्यो, 40 डिबी तल झर्नु पर्यो कि है। 40 डिबी चाहिँ तल झर्नु पर्यो। वा यो पोइन्टबाट 8 बाट 0.8 मा गयौँ भने, यो पोइन्टमा गयौँ भने यो माथि चाहिँ कति जानु पर्यो त, 40 डिबी माथि जानु पर्यो कि, यो माथि 40 डिबी माथि जानुपर्ने हुन्छ कि है। जताबाट लिए पनि हुन्छ। अब यो पर्टिकुलर केसमा चाहिँ अब हामीले अब भनौँ न, यसमा चाहिँ मैले चाहिँ अब अगाडिको लिएँ हैन। भनेपछि अब के गर्छु भन्दा यो पोइन्टबाट 80 मा जाँदा तल कति झर्नु पर्यो त, -40 डिबी तल झर्नु पर्यो। एक डिकेट अगाडितिर अनवार्ड फ्रन्टतिर जाँदा चाहिँ 40 डिकेट्स तल झर्नु पर्यो कि है। भन्नुको अर्थ यो पोइन्ट कहाँ जानु पर्यो, 0 -40 भनेको चाहिँ -40 डिग्रीमा झर्नु पर्यो, किनभने यो त 0 मा छ नि त हाम्रो पोइन्ट त हैन। 0 -40 भनेको चाहिँ -40 डिबी भनेपछि यहाँ तल आउनु पर्यो, यो भ्यालु यहाँनिर आउनु पर्यो कि, -40 डिबीमा आउनु पर्यो है। भनेपछि यो कर्भ र यो लाइनलाई जोड्यौँ भने चाहिँ हाम्रो के हुन्छ, नेक्स्ट कर्भ आउँछ। भनेपछि यो कर्भ र यो पोइन्टलाई यसरी ड्र गर्यो भने हाम्रो के हुने भयो, नेक्स्ट चाहिँ कर्भ बन्ने भयो कि है। यसरी चाहिँ नयाँ चाहिँ कर्भ बन्छ, द्याट विल बी 40 डिबीको भयो। भनेपछि यसरी नयाँ कर्भ आयो। यो जुन चाहिँ पिङ्क कलरको छ नि,
इट इज अलमोस्ट दिस इज प्यारालेल टु यो, किनभने यो सुरुको यो पनि त 40 डिबी स्लोपको हो नि त, यो पनि 40 डिबीकै हो। अब अर्को 40 डिबीको कर्भ चाहिँ भनेपछि हाम्रो कर्भ चाहिँ यहाँबाट बेन्ड भएर यहाँ जान्छ, यहाँबाट बेन्ड भएर तल आउँछ, फेरि यो पिङ्क कलरबाट जान्छ र कहाँसम्म जान्छ भन्दा चाहिँ 20 सम्म जाने भयो। अब नेक्स्ट कर्नर फ्रिक्वेन्सी भनेको 20 भनेपछि यो पोइन्टसम्म, 20 भनेको त यहाँनिर छ नि त होइन, यो 20 भनेपछि यो पोइन्टसम्म चाहिँ जाने भयो अब है। यो पोइन्टबाट फेरि यसको बेन्ड चाहिँ के हुन्छ, चेन्ज हुन्छ कि, यसको बेन्ड चेन्ज हुन्छ, त्यसमा फेरि अर्को 20 डिबी थपिन्छ भनेपछि 60 डिबीको स्लोप हुने भयो यो। अब यहाँनिर किनभने यो त डिनोमिनेटरमा छ नि त होइन, त्यो भएकोले गर्दा यसको स्लोप चाहिँ चेन्ज हुन्छ। कसैलाई केही यहाँसम्म शङ्का छ, कन्फ्युजन छ? सुदन बसियाल, सुदन बुझिरहेछौ? बुझिरहेछु सर। बुझिरहेछ है, ल त्यसो भए ठिक छ। अब मैले के गर्नु पर्यो भन्दा यो जुन चाहिँ 20 डिबी छ नि यहाँ, यो 20 डिबीबाट चाहिँ के गर्नु पर्यो, अब यो पोइन्टबाट चाहिँ मेरो बेन्ड चेन्ज हुन्छ। कतिले चेन्ज हुन्छ भन्दा अब मेरो 40 डिबीमा फेरि अर्को 20 थप, यो मेरो 40 डिबीको कर्भ हो, यो 40 डिबीमा अब मेरो अर्को -20 डिबी थपिने भएकोले अब मैले -60 डिबीको कर्भ चाहिँ यहाँबाट चाहिँ खिच्नु पर्यो। -60 डिबी भनेको चाहिँ मैले यहाँबाट अगाडि गएँ भने 1 डिकेड अगाडि गएँ अरे भने चाहिँ 20 बाट 200 मा गयो भने यो पोइन्टबाट चाहिँ कति झर्नु पर्यो तल, 60 डिबी झर्नु पर्यो के। 60 डिबी झर्नु भनेको यो पोइन्ट भनेको तिमीले यहाँ हेऱ्यो भने कति हो, यो 10 बाट 12 14 16 हो नि त। यो पोइन्ट भनेको, यो माथिल्लो पोइन्ट भनेको -16 डिबी हो होइन, यो पोइन्ट भनेको -16 हो, -16 डिबी हो। -16 डिबीमा -60 जोड्यो भने -76 डिबी हुने भयो के। भनेपछि यहाँदेखि तल कति जानु पर्यो, -76 डिबीमा गएर त्यहाँ एउटा पोइन्ट ल्याएर त्यो पोइन्ट र यो पोइन्टलाई जोड्नु पर्ने हुन्छ कि है। तर अब यहाँ हाम्रो कर्भमा त -76 त अब ड्र गर्न मिल्दैन, किनभने हाम्रो मिनिमम भनेको -40 छ होइन, -40 भन्दा तल त हाम्रो ग्राफमा छैन। त्यो भएकोले गर्दा के गर्न मिल्छ भन्दा यहाँ ब्याकवार्ड जाने कि, यसरी 1 डिकेड पछाडि भनेपछि 20 देखि 2 मा गयो, यहाँ गएपछि के हुने भयो, यो त माइनस कति भयो, मैले भने नि अघि 12 14 16 -16 डिबी हो। -16 डिबीमा 60 जोड्यो भने कति हुने भयो, कति आउने भयो त, -16 मा 60 जोड्यो भने कति हुने भयो भन त। 60 - 16 भनेपछि कति भयो, 44। भनेपछि 44 डिबीमा गएर हामीले चिन्ह लाउनु पर्ने हुन्छ कि, यो माथि यसरी गएर 44 भनेपछि 12 यो भयो 14 यहाँ भयो, यहाँनिर गएर चाहिँ हामीले के गर्नु पर्यो, चिन्ह लाउनु पर्यो र यो पोइन्टलाई हामीले के गर्नु पर्यो, जोड्नु पर्यो। जोड्यो भने चाहिँ हाम्रो -60 डिबीको चाहिँ कर्भ चाहिँ बन्छ के है। भनेपछि मैले के गर्नु पर्यो, यताबाट त जान मिल्दैन भनेपछि म ब्याक जान्छु। यहाँ -76 डिबी त अब हाम्रो यहाँ ड्र गर्ने ठाउँै छैन होइन, त्यो भएकोले गर्दा के गर्छु, म ब्याक जान्छु, यो पोइन्टमा जान्छु, यहाँबाट चाहिँ के गर्छु, यो मिस्टेक भएर चाहिँ यो 16 -60 यो 54 हुनुपर्ने मेरो मिस्टेक भयो चाहिँ है, 44 हुनु पर्यो, मैले यहाँ मिस्टेक गरेको छु है। 60 - 16 त 44 हुनुपर्ने मैले गरेछु, तर मिस्टेक भएछ यो, मैले त्यो भएर निकै माथि गएर ड्र गरेछु, यहाँनिर ड्र गरेछु। यो 44 भने चाहिँ यतातिर आउनुपर्छ यो है, र यसलाई चाहिँ के गर्नु पर्यो, यो पोइन्टलाई जोड्नु पर्यो के। जोड्यो भने चाहिँ यसरी चाहिँ कर्भ बन्ने भयो है। सर यो फंक्सन बुकमा छ? सर यो बुकमा छ कि छैन? यो बुककै मैले इक्जाम्पल गराए हो तिमीहरूलाई, बुककै इक्जाम्पल सर। भन न। यो छ नि सर, हाम्रो राइट साइडमा चाहिँ 200 को तल जानुपर्छ नि हैन सर, 200 बाट तल -60 अनि -16 अलरेडी छ हैन सर, -76 तल लाग्ने हो कि -44 तल लाग्ने सर? यो तल यो -16 छ हैन, -16 बाट -44 तल लाग्ने हो कि यहाँबाट यहाँ जाँदा यो एक डिकेड भने यो पोइन्टबाट 1 डिकेड जाँदा चाहिँ 60 तल जानु पर्यो भने चाहिँ 16 अलरेडी, सरी यो कम जानुपर्ने हो, तिमीले भने ठिक हो, यो मेरो मिस्टेक भएछ यो है। यो यहाँबाट 60 डिबी तल जानु पर्यो भनेपछि -16 अलरेडी छ हैन, -16 अलरेडी छ। यो पोइन्टबाट चाहिँ तिमीले 60 चाहिँ गर्नु पर्यो भनेपछि -16 बाट हैन, यो ठिक छ, यो -16 चाहिँ यसबाट 60 तल झर्नु पर्यो नि त तिमी, यो पोइन्ट यो लाइनबाट 60 तल झर्नु पर्यो कि।
योबाट तल 60 जानु पर्यो भने चाहिँ -76 मै जानु पर्यो तिमी। 16 त अलरेडी छ नि त त्यहाँ, होइन? -16 छ यहाँ। यो पोइन्टबाट यो पोइन्टमा जाने बेलामा यो पोइन्टबाट तल चाहिँ 60 डिबी तल झर्नु पर्यो क्या तिमीले। 60 डिबी, त्यो 1 डिकेड दायाँ जाँदा 60 डिबी तल झर्नु पर्यो के। अनि पो तिम्रो 60 डिबी को 1 डिकेड, किनभने स्लोप चाहिँ 60 डिबी पर डिकेड हो नि त। यो पोइन्टबाट यो पोइन्ट 1 डिबी जाँदा 60 डिबी तल झर्नु पर्यो। 60 डिबी तल झर्नु भन्नुको अर्थ चाहिँ -16 डिबी त अलरेडी नै छ यहाँ, त्यसमा 60 डिबी जोडेपछि -76 डिबी तल जानु पर्यो कि तिमीले। कुरो बुझ्यौ होइन? यो माथिबाट जोड्ने होइन, यहाँबाट हेर्ने होइन तिमीले। 1 डिकेड जाँदा 60 डिकेड तल झर्नु पर्यो कि। 60 डिकेड तल झर्नु भनेको कुन पोइन्टसम्म जाने भनेर भन्दा चाहिँ यो त अलरेडी -16 मा छ। -16 बाट के गर्नु पर्यो तिम्रो? 60 डिबी तल झर्नु पर्यो नि त। कुरो बुझ्यो है? क्लियर भयो है? यस सर। केही छ सङ्ग? कसैलाई केही कन्फ्युजन छ? छैन? छ भने अब भन है, छैन भने चाहिँ अब अगाडि बढेँ मैले है। यो यहाँसम्म क्लियर भयो है सबैलाई? भने चाहिँ के हुनुपर्ने भयो भन्दा यो केसमा नि त्यही हो। यहाँदेखि यहाँ गएको बेलामा यहाँबाट 60 माथि जानु पर्यो के। यहाँबाट 60 माथि जानु पर्यो। 60 माथि जानु भनेको यहाँदेखि यहाँसम्म त अलरेडी कति छ यो? -16 त यो छँदैछ। त्यसमा अब फेरि अर्को बाँकी 44 जोड्नु पर्यो भनेपछि यो पोइन्टमा आयो। मेरो यो कर्म चाहिँ अलिक मिस्टेक भएको रहेछ है। भनेपछि 40 42 44 यो पोइन्टबाट चाहिँ लाइन तान्नु पर्यो कि यसरी। सट्ट लाइन चाहिँ यसरी जानु पर्यो कि यहाँबाट है, यसरी जाने भयो। भनेपछि अब के हुने भयो भन्दा यो पोइन्ट चाहिँ अब मेरो कर्भ चाहिँ के हुने भयो भन्दा यसरी यहाँदेखि यहाँसम्म आउने भयो। फर्स्ट कर्नर फ्रिक्वेन्सीसम्म यहाँसम्म आउने भयो। त्यसपछि फेरि मेरो चेन्ज हुने भयो। यो लाइनमा जाने भयो, पर्पल लाइनमा जाने भयो, त्यसपछि पिङ्क लाइनमा जाने भयो, र लास्टमा के हुने भयो? रेड लाइनमा जाने भयो। मेरो बोर्डे प्लट चाहिँ यो हुने भयो। यो कालो जुन चाहिँ ब्ल्याक छ नि, ब्ल्याक लाइन चाहिँ मेरो के भयो? बोर्डे प्लट भयो के। यसरी चाहिँ मैले के गर्छु? मेरो म्याग्निट्युडको बोर्डे प्लट चाहिँ ड्र गर्छु। कसैको यहाँ प्रब्लम छ? कसैलाई के कन्फ्युजन छ? सोध फेरि। सो त्यो ω/20 को चाहिँ एकचोटि फेरि त्यो यो ब्याक गरेर एकचोटि देखाइदिनु न। कुन चाहिँ ω/20? त्यो 20 के त्यो कर्नर फ्रिक्वेन्सी 20 वालाको चाहिँ। ए फेरि देखाउने। कर्नर फ्रिक्वेन्सी 20 चाहिँ के भयो भन्दा तिम्रो यो 20 भनेको यो भयो होइन? कर्नर फ्रिक्वेन्सी यो भयो, यो भयो नि त। यो 20 भनेको त यहाँ भयो, 20 भनेको यो भयो। यसको कर्नर फ्रिक्वेन्सी भनेको यो पिङ्क कलरले यहाँनिर टच गर्ने भयो, यहाँनिर टच गर्ने। यो ठाउँबाट चाहिँ के हुने भयो? हाम्रो स्लोप चेन्ज हुन्छ है। यो पोइन्ट भनेको चाहिँ के हो? -16 हो। यहाँनिर छ नि यहाँ होइन? यो -10 हो, -12 -14 -16 भनेपछि यो पोइन्ट भनेको -16 हो। यो पोइन्ट भनेको -16 को पोइन्ट हो। यो ठाउँबाट चाहिँ अब हाम्रो स्लोप चेन्ज हुन्छ। स्लोप कति हुने भयो? -60 डिबी को स्लोप हुन्छ है। किन हुन्छ भन्दा चाहिँ हाम्रो -40 डिबी को स्लोप आइरहेको थियो, अब अर्को -20 डिबी को स्लोप आयो। -20 डिबी किन भयो भन्दा यो डिनोमिनेटरमा छ यहाँनिर। यो डिनोमिनेटरमा भएकोले गर्दा -20 डिबी हुने भयो। भनेपछि यहाँबाट हामीले -60 डिबी को स्लोप खिच्नु पर्यो। अब यो पोइन्टबाट -60 डिबी को स्लोप कसरी ड्र गर्ने त भनेर भन्दा चाहिँ यहाँबाट 1 डिकेड अगाडि गयो भने 200 मा गयौँ भने, 20 बाट 200 मा गयौँ भने हामी तल कति झर्नुपर्छ त? 60 झर्नुपर्छ। तल 60 तल झर्नुपर्छ। 60 तल भयो बुझ्यो। त्यो अलिक बुझ्यो है? कन्फ्युज भएको थियो। 60 किन भनेर अब कति तल पुग्नुपर्छ भन्दा चाहिँ हामी -16 मा थियौँ। अब 60 माइनस जोड्दा चाहिँ कति हुने भयो? -76 मा आउनु पर्यो। -76 जानलाई त हाम्रो यहाँ कर्ममा ठाउँै छैन। त्यो भएकोले गर्दा मैले के गरेँ भन्दा यो ब्याक गएँ के, 2 मा गएँ र यो माथि चाहिँ 60 डिबी माथि जानु पर्यो। 60 डिबी भनेको यो -16 प्लस यो 16 माथि जोड्दा चाहिँ के हुने भयो त? 44 मा जानुपर्छ भनेर मैले भनेको है। सो त्यो 44 मा जाँदाखेरि कस्तो हुन्छ त्यो कर्भ? मैले खिचेर देखाएँ नि। मेरो यो अलि मिस्टेक भएर 54 मा राखेको छु मैले झुकेर है। तिमीहरूले अब यहाँ 44 मा चिनो लौ, 44 मा चिनो लौ, अनि एउटा ड्र गर न लाइन। यहाँ 40 यसो मैले यसरी ड्र गरे भयो है। तिमीहरूले चाहिँ यो अलिकति तल छोटो बनाऊ। अब मैले यहाँ चेन्ज गर्न त मिल्दैन। यसरी ड्र गरेपछि एउटा लाइन आउँछ कि है। यो अलिकति स्लोप चाहिँ यो भन्दा अलिकति कम स्लोप हुन्छ होला, अलिकति यतातिर बिचमा पर्न सक्छ यो है। भनेपछि अब मैले के भने भन्दा मेरो लास्ट बोर्डे प्लट चाहिँ यसरी आउँछ कि यो
यसरी बोर्डे प्लट आउने भयो। यहाँसम्म सबैलाई क्लियर छ है? यो चाहिँ लास्टको यतापट्टि त्यो 60 पट्टि लगायो चाहिँ अझै उतै लानु पर्थ्यो नि त्यो। अलिकति अझै कति कम हुन्थ्यो स्लोप, यो अझै कति यतातिर सर्थ्यो होला, यो सायद यहाँ आउँछ होला, यो लाइन अलिकति यतातिर पर्थ्यो कि यो बिचमा पर्छ होला यता कतैतिर है। हजुर क्लियर भयो है। अब यो चाहिँ भयो हाम्रो फाइनल स्लोप चाहिँ यो भयो है। अब हाम्रो के गर्नु पर्यो भन्दा फेजको पनि गर्नु पर्यो फेरि ड्र है, फेज डायग्राम ड्र गर्नु पर्यो। अब हाम्रो कर्भ यो भयो। अब क्याल्कुलेसन अफ फेज निकाल्नु पर्यो है। क्याल्कुलेसन अफ फेज निकाल्नलाई हामीले के गर्यौँ भन्दा अब यो अघि जे छ त्यही गरे हो। सुरुमा यो फर्ममा थियो, हामीले जे ओमेगा राख्यौँ, त्यसपछि यो फर्ममा आयो, त्यसपछि यो जेलाई अगाडि राख्यौँ, यो जेलाई अगाडि राख्यौँ, यसरी अगाडि राखेपछि यो फर्ममा आयो है। यो फर्ममा आएपछि अब हामीले के गर्यौँ भन्दा फेज निकाल्नु पर्यो। फेज भनेको चाहिँ के हो? एङ्गल, यसको एङ्गल, यसको एङ्गल, यसको एङ्गल र यसको एङ्गल निकाल्नु पर्यो हामीले होइन। यो सबैको एङ्गल निकाल्नु पर्यो। यो एङ्गल भनेको चाहिँ के हो? यो जे ओमेगा स्क्वायर भनेको चाहिँ जे ओमेगा फेरि जे ओमेगा, दुईवटा जे ओमेगा छ नि त यहाँ, एउटा जे ओमेगा अर्को जे ओमेगा, दुईवटा जे ओमेगा स्क्वायर भयो होइन। भनेपछि के हुने भयो? अब हामीले यो लेख्दा चाहिँ एङ्गल लेख्दा के लेख्छौँ भने tan इन्भर्स 0.5 डिभाइडेड बाई 1 हुने भयो होइन, बी बाई ए भन्छ नि होइन, यो हुने भयो। यो चाहिँ ओमेगा बाई 0 हुने भयो, किनभने यसको त 1 छैन नि त, यसको जे ओमेगा मात्रै छ भनेको त 1 त रियल पार्ट त 0 छ, रियल पार्टले इमेजिनेरी पार्टलाई इमेजिनेरी पार्टलाई रियल पार्टले डिभाइड गर्ने हो। यो पनि ओमेगा बाई 0 हुने भयो। यो चाहिँ tan इन्भर्स 0.125 अपन ओमेगा हुने भयो। यो 0.05 डिभाइडेड बाई 1 हुने भयो होइन, यति आयो। भनेपछि यो भनेको के हो? इन्फिनिटी, tan इन्भर्स इन्फिनिटी, tan इन्भर्स इन्फिनिटी, यो भनेको 0.125 0.5 हुने भयो है। अब यो भनेको के हुने भयो? पाई बाई 2 हो यो भनेको त, यो पनि पाई बाई 2, यो पनि पाई बाई 2 भयो। यिनीहरू जैसे थिए नै राखेको छु मैले है। यो भनेको पाई हुने भयो है, यसरी पाई आउने भयो, यहाँसम्म यसरी आउने भयो। भनेपछि अब यसलाई मैले एङ्गल फर्ममा राख्दा के हुने भयो? यो 16 लेख्नु पर्दैन है, मैले 16 लेखेको छु, यो 16 आउँदैन यो है, अगाडि मिस्टेक भएछ। यो 16 लाई बिर्स तिमीहरूले। के हुने भयो? tan इन्भर्स 0.5 माइनस यो पाई हुने भयो, यो अगाडिको माथि डिनोमिनेटरमा जान्छ। त्यसपछि tan इन्भर्स माइनस 0.125 माइनस tan इन्भर्स 0.05। यो फर्मुलामा कसैलाई केही दुविधा छ? कसैको केही कन्फ्युजन छ? सबैलाई क्लियर छ यो? प्रियङ्का, प्रियान्शु जोशी, प्रियान्शु बुझ्या छ? बुझ्या छ सर। यो बुझ्या छ होइन? ल त्यसो भए के गर्छु भन्दा अब यसलाई हामीले यसरी एउटा टेबल बनाउनु पर्छ के। यो चाहिँ माइनस 180 डिग्री भयो। स्लाइड लगाइदिनु न। यो चाहिँ लास्टमा के यो 16 हुँदैन है, यो 16 मैले यहाँ झुकेर राखेको छु, यो कटाउ है तिमीले, यो 16 हुँदैन है, यो 16 चाहिँ छैन है यहाँ। केही छ यहाँ शङ्का? चेन्ज गरे भयो स्लाइड? सार रहेछ कि उसले? यो तिमीलाई मैले यो पावर पोइन्टै पठाइदिन्छु, तिमीलाई केही प्रब्लम छैन। तिमीले अलि दोहोऱ्याएर तेराएर हेर, अझै बुझेन भने यो आजको भिडियो रिकर्डिङ पनि हेर। चेन्ज गरेँ है मैले, चेन्ज गरे भयो? खोइ के भन्दैन त। अब के छ भन्दा तिम्रो यो 120 डिग्री छ नि, 180 डिग्री भयो। त्यसपछि यो माइनस 10 इन्भर्स 0.125 माइनस 10 इन्भर्स 0.05 प्लस 10 इन्भर्स 0.5 छ यो माथिको होइन। यो यसरी राखेर टेबल फर्ममा निकाल्नु पर्छ र तिमीले एङ्गल, यो एङ्गल हेर्नु पर्यो। अब हाम्रो कर्भमा के छ भन्दा 20 सम्म 50 सम्म गएको छ क्या हाम्रोमा फ्रिक्वेन्सी होइन। तिमीले यदि कर्भ हेर्ने हो भने यहाँ हेर्ने हो भने यहाँनिर लास्टमा कति आएछ? यो यहाँ 40 सम्म आएछ कि, यहाँसम्म आएछ हाम्रो 40-50 ओमेगा इजिकल टु 40-50 सम्म आएछ नि। भनेपछि हामीले यति एरिया कभर गर्नु पर्यो क्या फेजको लागि, यति एरिया कभर गर्नु परेको हुनाले 0.1 बाट सुरु भएर 50-60 सम्म गएको छ। त्यो भएकोले गर्दा चाहिँ के गर्यो हामीले, यो 0.1 बाट 0.1 0.2 0.5 0.8 1 2 3 गरेर 50 सम्मको एउटा टेबल बनाउनु पर्यो क्या। यसरी टेबल चाहिँ तयार गर्नु पर्यो र यो चाहिँ टोटल एङ्गल चाहिँ यहाँ भयो। भनेपछि हाम्रो एङ्गल कहाँबाट गएको छ? -178 छ
अनि -55 सम्म गएको छ, 155 सम्म गएको छ, अनि त्यसपछि -241 सम्म छ कि है। भन्छ यति भ्यालुको आधारमा हामीले अब के गर्नुपर्छ, लग स्केलमा चाहिँ यसको अब डिग्रीको चाहिँ स्केल कसरी गर्ने भनेर हामीले प्लानिङ गर्नुपर्ने हुन्छ कि है। सरी कसरी क्याल्कुलेट गर्ने, कसरी क्याल्कुलेट गर्ने, यो एङ्गल क्याल्कुलेट गर्न त तिमीलाई आइहाल्छ नि, आउँदैन यो एङ्गल क्याल्कुलेट गर्न। क्याल्कुलेटरमा tan इन्भर्स 0.125 ओमेगाको ठाउँमा चाहिँ 0.1 राख, यो भ्यालु दिँदै जान्छ नि है। यो भ्यालु राख्दै गएपछि तिमीहरूको यो टेबल त क्लियर भइहाल्छ नि। यो त क्याल्कुलेटरमा थिच्ने हो नि त। कसैलाई यो टेबलमा कन्फ्युजन छ भने सोध है, छ त बिकेन हामीले भ्यालु राखेको छ नि त्यो चाहिँ कतिदेखि कतिसम्म राख्ने के होइन। मैले तिमीलाई भनिहालेँ त यहाँ 0.1 देखि 50 सम्म किन राख्यो भन्दा हाम्रो कर्वमा 50 सम्म छ क्या, त्यहाँ म्याग्निच्युड कर्वमा 50 सम्म आएको छ नि त, 50 को आसपासमा छ त्यो। अब त्यही भएर मैले तिमीले प्र्याक्टिस गर्नुपर्छ भन्ने कारण यही हो। 0.1 बाट चाहिँ हामीले 50 सम्म राख्यौँ, त्यो चाहिँ कर्व म्याग्निच्युड कर्व हेरेर कति एरियासम्मको फेजको हामीलाई चाहिने हो त कर्व भनेर तिमीले ड्र गरेर प्र्याक्टिस गर्नुपर्छ कि त्यो। यस्तो उस्तो भन्ने रुल छैन, मैले यहाँ रेडिमेड रुल चाहिँ दिन सक्दिनँ कि है। त्यो सर रेन्ज चाहिँ फरक भयो नि हुने हो जति उसमा राखे नि। तिमीहरू हेरेर अब तिमीलाई धेरै नजिक धेरै 0.1 0.15 राख्नुपर्छ भन्ने छैन, तिमीले हेरेर अन्दाजीले राख्ने हो कि त्यो कुरा चाहिँ। त्यो चाहिँ अब अलिकति आफूले काम गर्दै गएपछि थाहा हुँदै जान्छ। जस्तै यो केसमा चाहिँ अब कसले सोध्न खोजे हो जे ओमेगा माइनस जे ओमेगा स्क्वायर सबै 180 हुनु नि। 180 किन भयो भनेर मैले देखाएँ नि त तिमीलाई। फेरि ध्यान 180 किन भयो भनेर यहाँ देखाएँ नि त मैले, यत्रो क्याल्कुलेसन गरेर देखाएको तिमीलाई। यहाँ छ नि त ओमेगा बाई 0 ओमेगा बाई 0 भनेको चाहिँ इन्फिनिटी, ट्यान इन्भर्स इन्फिनिटी, ट्यान इन्भर्स इन्फिनिटी भनेको π/2 π/2, दुईटा π/2 भनेको के हो, ट्यान पाई हो यो त्यो भनेको। अनि लास्टमा डिनोमिनेटरमा जाँदा के हुने भयो त, यो नेगेटिभ हुने भयो, किनभने यो के अरे न्युमिनेटरमा जाँदा, किन त्यो डिनोमिनेटरमा छ नि त्यो भएर नेगेटिभ भएको है। त्यो भएकोले गर्दा माथिदेखि तलैसम्म 180 डिग्री भयो कि। यहाँ अझै कसैलाई केही शङ्का छ भने, दुविधा छ भने कन्फ्युजनमा नबसे, सोध्ने बेलामा सोध। बिकेन बुझ्या हो बिकेन? सर जोड्दै घटाउँदै ल टोटलमा राख्दिने हैन, लास्टमा चाहिँ टोटलमा राख्ने, यो साइन अनुसार जोड्ने घटाउने गर्नु पर्यो कि है। खोइ यो बोलेन त, यो प्लस छ यो है, यो प्लस चाहिँ यहाँ अगाडिको पार्ट हो है, यो यहाँनिरको पार्ट हो, यो पार्ट चाहिँ यहाँनिर चाहिँ यो चाहिँ यहाँनिर चाहिँ बिकेन बोलेन नि, के हो छ कि छैन त्यो मान्छे? बिकेन छ क्लासमा कि छैन? भनेपछि यो भइहाल्यो है, यहाँसम्म सबैलाई के क्लियर छ है। अब अघिको यो कर्व, यो सुरुमा स्केलिङ यो भइहाल्यो, अघि जस्तै हो यो होइन। अब नर्मली एउटै ग्राफमा दुइटै ड्र गर्ने चलन चाहिँ यसमा नट्ने भएकोले मैले छुट्टा छुट्टै गरेँ। अब के गर्नु पर्यो भन्दा स्केल राख्नु पर्यो। अब अघि मैले भनिहालेँ -155 सम्म गएको छ भनेपछि मैले के गरेँ भन्दा यो -150 बाट सुरु गरेँ, यहाँ माथि 150 बाट तल 250 सम्म गएको छ। हाम्रो चाहिँ यहाँ एङ्गल कति छ भन्दा तिम्रो 155 छ एउटा, अर्को चाहिँ मिनिमम भनेको -241 छ भनेपछि -240 चाहिँ यहाँनिर छ है, -150 भनेपछि यहाँ हुने भयो, 55 भनेपछि चाहिँ यो 52 हुने भयो, यो 54 हुने भयो, 55 भनेपछि यतातिर पर्छ यो है, यहाँनिर चाहिँ 55 हुने भयो, र तल्लो चाहिँ 240 भनेपछि यो चाहिँ यो तलतिर पर्ने भयो, यो लाइनमा चाहिँ 241 चाहिँ बिचमा पर्ने भयो है। भनेपछि यति ग्यापलाई कभर गर्नुपर्ने भयो। अब हाम्रो चाहिँ के हुन्छ भन्दा जहिले पनि स्टेबिलिटीकोमा हामी -180 डिग्रीलाई चाहिँ आधार मान्छौँ होइन। त्यो भएकोले गर्दा के गरेँ, 180 डिग्रीमा चाहिँ एउटा लाइन थिचेँ मैले, यहाँ यसरी कर्भ खिचेँ होइन। 180 डिग्रीमा चाहिँ बाट मैले यसरी प्लट गर्दै जाने, अब यसरी प्लट गर्दै गएँ मैले है, प्लट गर्दै गर्दा अब के हुन्छ, यो चाहिँ के हो 0.1 भएको बेलामा चाहिँ कति छ त, यो -178 चाहिँ भनेपछि यो 70 भयो, 72 74 76 78, यो -178 यो भयो। सेकेन्ड पोइन्ट कति छ, 176 छ, यो 176 भयो है। कतिमा छ यो 0.2 मा छ। त्यसपछि 0.5 को हामीले पोइन्ट लियौँ, 0.5 मा कति छ त भ्यालु
171 छ, माइनस 171 भनेको यो भयो है। त्यसपछि 166 भनेपछि यो माइनस 166 यो भयो। कतिमा छ त्यो? 0.8 मा छ है। त्यसपछि 1 मा कति छ भ्यालु? 163 भनेपछि यो भयो 163 है, 62 63। त्यसपछि 2 मा कति छ? 155 भनेपछि यो माथिको 150 52 54 यो 55 यो बीचमा छ यहाँनिर है। यो 155 भयो। यो चाहिँ के भयो फेरि? 158 भयो। कतिमा छ यो पोइन्ट? 158 कति छ? 5 मा छ भनेपछि यो 5 मा भयो यहाँनिर। 5 मा चाहिँ कति छ? 158 है। त्यसपछि यो कतिमा छ? 8 मा छ। 8 मा कति छ त यो? माइनस 71 170 यो भयो 171 है। त्यसरी नै अब त्यसपछि गएर 10 मा कति छ? 179 भनेपछि यो भयो 10 को यो भयो। त्यसपछि गएर 20 मा 209 भयो। त्यसपछि 30 मा 225 भयो है। र लास्टमा चाहिँ 50 मा चाहिँ कति भयो त? 241 भन्छ यहाँ भयो है। यसरी चाहिँ हामीले के गर्नु पर्यो? फेज डायग्राम चाहिँ ड्र गर्ने हो। कसैलाई केही यही कन्फ्युजन छ त कसरी पोइन्ट राखे भनेर? सुबोध छ सर छ। सुबोध ल भन त, केही छ तिमीलाई यहाँ अहिले शङ्का? नबुझेको कन्फ्युजन छ भने सोध। सर 30 मा 225 हैन? 30 मा ए 235 टिकनमा के कहाँ 235 हुन्छ? त माथिबाट तल हेर्नु पर्यो नि त, नेगेटिभमा छ के? ए हजुर यो माइनस 220 भयो, 220 यो 240 है। क्लियर छ है? क्लियर छ। कसैलाई केही अझै बुझेन भने सोध है, म भनिदिन्छु। भनेपछि अब के हुने भयो? यसरी ड्र गरेपछि यसरी कर्भ जाने भयो। यो चाहिँ फेजको डायग्राम चाहिँ यसरी ड्र गर्ने हो है। अस्ति मैले चाहिँ यसरी टेबल बनाएर ड्र गर्नु भनेर भनेको थिएँ। मैले सर्टकटमा चाहिँ यसरी गर्नु मिल्छ भनेको सबैले त्यही स्टेप गरेछ। त्यो स्टेप चाहिँ गर्ने होइन, यो गर्ने यसरी गर्ने हो कि है। त्यो मैले तिमीलाई सर्टकट यसरी गर्ने हो भनेर एउटा क्वालिटेटिभ ड्र गर्नलाई मात्रै भनेको हो कि है। एक्चुअल ड्र गर्नुपर्ने चाहिँ यसरी हो, फेज डायग्राम है। अब यो अघिको चाहिँ म्याग्निट्युड भयो, यो फेज भयो। अब दुईटैलाई एउटै कर्भमा चाहिँ यसरी ड्र गर्न देखाउन मिल्छ है। अब मेरो एउटै पेपरमा नअटेकोले गर्दा मैले ड्र गरे हो। यो माथिपट्टिको चाहिँ म्याग्निट्युड भयो हैन, यो माथिको चाहिँ यो भयो, यो तलपट्टि चाहिँ फेज भयो है। एउटामा यसरी ड्र गर्न मिल्छ। अब तिम्रो कहाँ भएको पेपर चाहिँ ठुलो भएको हुनाले गर्न मिल्यो हैन। अब के छ भन्दा अब त्यो म्यानेज गर्नुपर्ने हुन्छ कि, त्यो भएर तिमीहरू प्र्याक्टिस गर्नुपर्छ। कति कहाँनिर मैले 0 राखे हुन्छ, कहाँनिर मैले माइनस 180 डिग्री कहाँ राख्ने, फेज कहाँनिर प्लट गरे ठिक हुन्छ भन्ने कुरो चाहिँ के हुनु पर्यो? प्र्याक्टिस गर्नु पर्यो कि। अब है त्यसको लागि चाहिँ कुनै फर्मुला छैन। अब मैले यसरी ड्र गर्ने भन्नेसम्म चाहिँ देखाउने हो। अब तिमीहरू प्र्याक्टिस गर्नुपर्छ। आफै नगरी चाहिँ यो सिकिँदैन। यो हेरेको भरमा चाहिँ सबै बुझे जस्तो लाग्छ। भोलि आफूले पेन्सिल र स्केल लिएर बस्यो भने अनि कहाँ के गर्ने स्टार्ट गर्ने भनेर कन्फ्युजन खान्छ। र दुईटा जति तिमीले बोर्डे प्लट ड्र गर्यो भने फेरि तिमीलाई ए यस्तो सजिलो कुरो हावामा यत्रो टेन्सन लिएछु यार मैले भन्ने हुन्छ कि तिमीलाई। यो बुझ्नै नपर्ने कुरो रहेछ भन्ने हुन्छ तिमीलाई है। अब यो सुरुमा चाहिँ गाह्रो हुन्छ। अब हामीले चाहिँ के छ भन्दा यो पोइन्टमा चाहिँ कहाँ गयो मेरो स्क्वायर? किन हरायो? यहाँनिर चाहिँ हाम्रो के छ? यो जुन चाहिँ म्याग्निट्युडको चाहिँ यहाँनिर 0 भयो, गेन चाहिँ 0 भएको छ नि त। यसलाई चाहिँ हामी गेन क्रसओभर फ्रिक्वेन्सी भन्छौँ हैन। र यो तलनिर चाहिँ फेज कति छ त्यहाँनिर फेज मार्जिन भनेर हेर्नु पर्यो भने चाहिँ तल खिच्यो भने यो चाहिँ के भयो? फेज मार्जिन भयो। यहाँदेखि यहाँसम्म चाहिँ के भयो? फेज मार्जिन भयो कि है। त्यसरी नै यो के अरे यो पोइन्ट चाहिँ हाम्रो फेज क्रसओभर फ्रिक्वेन्सी भयो। र माथि गयो भने यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो के हुने भयो? गेन मार्जिन चाहिँ यो हुने भयो। यति पार्ट चाहिँ गेन मार्जिन भयो, यति पार्ट चाहिँ फेज मार्जिन भयो कि है। यसरी चाहिँ गेन मार्जिन र फेज मार्जिन चाहिँ हामीले बोर्डे प्लट ड्र गरेर चाहिँ पत्ता लगाउन सक्छौँ। अब यो बोर्डे प्लट ड्र गर्ने मैले तिमीलाई सिकाएँ है। अब कसैको केही अझै पनि यहाँ बुझाएको छैन भने मलाई सोध। यत्रो यहाँभन्दा बढी क्लियर चाहिँ अब मैले क्लासरुममै गरेँ भने पनि चाहिँ अब होला जस्तो लाग्दैन मलाई है। सकेसम्म मैले क्लियर गरेछु। क्लियर भएको छ तर यो चाहिँ अलि सुरुमै गर्नु आयो जस्तो लाग्यो हैन। मेरो सुरुमा सिलेबस सिद्ध्याउ मलाई सिलेबस सिद्ध्याउने पनि तनाव थियो हैन, भ्याउँदैन कि भन्ने थियो। धन्य योपालि तिमीहरूको लकडाउनले गर्दा मैले सिलेबसमा धेरै क्लास लिन पाएर मैले टाइममै सिद्ध्याएँ है। अब के छ भन्दा मैले तिमीहरूको
बोर्डे प्लटको चाहिँ ग्राफ चाहिँ मैले कलेजमा किन्दा चाहिँ यस्तो ग्राफ पाएँ के मैले। यो तिमीहरूले देखेको चाहिँ यो चाहिँ मैले नेटबाट डाउनलोड गरेको भयो, तर भोलि जाँचमा यस्तो ग्राफ आउन सक्छ क्या तिमीहरूलाई। अब यस्तो आयो भने के चाहिँ याद गर्नु पर्यो भन्दा तिमीहरूले यो जुन चाहिँ सबैभन्दा बाक्लो पार्ट छ नि त्यहाँबाट सुरु हुन्छ क्या। तिमीहरूले यसलाई उल्टा गरेर हेर्ने चाहिँ होइन, त्यो जुन चाहिँ खँदिलो पार्टबाट होइन कि खकुलो पार्टबाट सुरु गर्नु पर्यो कि। जस्तै मैले यहाँ भने नि यहाँनिर खकुलो छ नि त, यो सुरुमा खकुलो छ यहाँनिर होइन, त्यसपछि यहाँनिर खँदिलो खँदिलो हुँदै गएर लास्टमा यहाँ त धेरै खँदिलो छ नि त, प्याक्ट छ नि। भनेपछि तिमीले यसरी सुरु गर्नुपर्छ। यसलाई उल्टाबाट सुरु गर्यो भने फेरि तिमीहरूको बिग्रिन्छ बोर्डे प्लट। याद सुरु गर्ने भनेर तिमीहरूले यसलाई उल्टा पारेर हेऱ्यौ भने तिमीले के हुन्छ भन्दा यहाँबाट सुरु गर्छौ कि यहाँबाट सुरु यसरी सुरु गर्दै गयो भने के हुन्छ, द्याट विल बी रङ है। त्यो भएकोले गर्दा खँदिलो होइन कि, यो खँदिलो भनेको चाहिँ यो पार्टलाई म खँदिलो भन्छु है। यो खँदिलो पार्टबाट होइन कि यो खकुलो पार्ट छ नि, यसलाईबाट सुरु गर र यो 0. अब यही यस्तै खालके दिन्छ भने त मलाई थाहा छैन इक्जाममा कस्तो दिन्छ तिमीलाई होइन। र यो 0.1 यहाँ भयो, 0.2 चाहिँ यहाँ भयो। अब यो मैले तिमीहरूको कलेजको ग्राफमा मैले आफूले हेर्दा चाहिँ के देखियो भन्दा यो सुरुमा चाहिँ 10 वटा छ क्या, यहाँ यो दुईटाको बिचमा 10 वटा ग्याप छ, त्यसपछि यहाँ पनि 10 छ, त्यसपछि यहाँबाट 5 हुँदै जान्छ, 5 यहाँ पनि 5 छ, यहाँ पनि 5 वटा मात्रै छ क्या यो ग्यापहरू है। त्यो भएकोले गर्दा तिमीहरू कन्फ्युजन होला भनेर मैले एउटा चाहिँ पिक्चरमा राखेर देखाएको है। र यसरी 0.2, 0.3, 0.4, 0.5, 0.6, 0.7, 0.8, 0.9 अनि त्यसपछि 1 है। यसरी चाहिँ तिमीहरूले कलेजमा पाइने ग्राफ पेपरमा चाहिँ यसरी तिमीहरूले स्केलिङ गर के है। यो तिमीलाई फेरि सरले चाहिँ यस्तो देखाउनु भयो भरे कलेजमा किनेको ग्राफ पेपर त यस्तो रहेछ भन्ला भनेर तिमीलाई मैले यो प्र्याक्टिस गर्दा चाहिँ ग्राफ पेपर प्र्याक्टिस गर्दा चाहिँ यो ध्यान देऊ तिमीहरूले। 0.2, 0.3, 0.9 सम्म गएपछि यो फेरि 1 हुन्छ अनि त्यसपछि फेरि खकुलो पार्ट सुरु भयो, फेरि यहाँ लास्टमा खँदिलो आयो, फेरि यहाँबाट खकुलो पार्ट सुरु भयो है। यो कुरो चाहिँ तिमीहरूले याद गर। अब यहाँ मैले फेरि एकपल्ट चाहिँ जुम गरेर पनि देखाएको छु, तिमीहरूले हेर है कसरी चाहिँ स्केल राख्ने भन्ने कुरो है। अब यति भन्दै आजको चाहिँ कोर्स सिद्धियो। कसैको केही छ भने भन यसमा। अब कति बजेछ? 8:11 भएछ है। अब तिमीहरूको चाहिँ अब उता गुगल क्लासरुममा मैले तिमीलाई क्वेसन्स पठाउँदैछु। अब 8:11 भयो भनेपछि तिमीहरूले चाहिँ तिमीलाई 1 घन्टाको टाइम दिन्छु। 8:61, 8:71 सम्ममा चाहिँ तिमीहरूको चाहिँ तिमीहरूले सबमिट गरिसक्नु पर्यो है। स्टप रिकर्ड।